विक्रमसम्म 2081 साल पुस 8 गते सोमबार भक्तपुर बालकोटको एउटा घरका 2 कोठाहरूमा चुक्कु लागेको 2 दिन भइसकेको थियो। ती 2 कोठाहरूमा 2 जना दाजुभाइहरू डेरा गरेर बस्थिए। उनीहरू कतै गए भने पनि घरबेटीलाई भनेर जान्थे वा छेउैका अन्य डेरावालाहरूलाई भनेर जान्थे। तर 2 दिनदेखि उनीहरूको चहल पहल थिएन। उक्त कोठाबाट न त कसैको आवाज गुन्जिरहेको थियो न त कुनै गतिविधिहरू नै देखिन्थ्यो। उनीहरूलाई फोन गर्दा पनि नम्बर अफ थियो। त्यसैले अलि अनौठो मानेर घरबेटीले प्रहरीलाई खबर गर्छन्। खबर गरेको केही समय पछाडि प्रहरी उक्त घरमा पुग्छ र केही सोधपुछ गरे पछाडि ढोका तोड्छ। तब त्यहाँको दृश्य अर्कै हुन्छ। ती 2 कोठामा रक्ताम्बे अवस्थामा 2वटा शव फेला पर्छ। प्रहरीले छानबिन गर्छ र मृतकको बारेमा पत्ता लगाउँदै गर्दा किचन भएको कोठामा भेटिएको एउटा शव त्यही भाडामा बस्ने प्रवीण आचार्यको थियो भने अर्को कोठामा भएको शव उनको बुबा कुलप्रसाद आचार्यको थियो। कुलप्रसाद आचार्य खोटाङ दिक्तेल स्थित पोस्ट अफिसका हाकिम थिए। केही दिन अगाडि उनी कामका लागि काठमाडौँ आएका थिए र छोराहरूसँगै बस्दै थिए। मृतक प्रवीण आचार्य कान्छो छोरा थिए र बीएस निकेतनमा बीएससी पढ्दै थिए। आखिर खोटाङ वासस्थान भएका एकदमै सामान्य परिवारका उक्त बाउ छोराको हत्या 243 किलोमिटर टाढा भक्तपुरको बालकोटमा कसले र किन गर्यो त? आउनुहोस् सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। 56 वर्षीय कुलप्रसाद आचार्य जिल्ला हुला कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख भएको थिएन। उनकै सहजताका लागि भनेर राज्यले उनलाई सरकारी स्कुटर उपलब्ध गराएको थियो, तर उनीसँग लाइसेन्स भने थिएन। त्यसैले कार्यालय जान आउन सहजताका लागि स्कुटरको लाइसेन्सको परीक्षा दिन गत मङ्सिर 28 गते बिदा लिएर उनी काठमाडौँ आएका थिए र भक्तपुर बालकोट स्थित आफ्ना छोराहरूसँग डेरामा बस्दै थिए। सामान्य परिवारका कुलप्रसादको परिवारमा उनकी श्रीमती र 4 छोराछोरी गरी 6 जना थिए। 4 सन्तानहरूमा 2 छोरा र 2 छोरीहरू थिए, जसमध्ये जेठी छोरी पहिला नै नायब सुब्बामा नाम निकाली सरकारी जागिरमा आबद्ध भएकी थिइन् भने अर्की छोरी अस्ट्रेलियामा थिइन्। त्यस्तै छोराहरू मिलन आचार्य र प्रवीण आचार्य भने भक्तपुरमा डेरा गरेर बस्थिए। जेठो छोरो मिलन आचार्य लोकसेवाको तयारी गर्दै थिए भने कान्छा छोरा प्रवीण आचार्य भने दाइसँगै बसी बीएस निकेतनमा बीएससी सेकेन्ड इयरमा अध्ययन गर्दै थिए। पुस 6 गते शनिबार साँझ मासु खाउन त भन्ने सल्लाह हुन्छ। मिलन आचार्य मासु लिन जान्छन्। केही समय पछाडि मासु लिएर आउँछन्। मासु र खाना पकाउँछन् र खाना खान बस्छन्। खाना खाँदै गर्दा कुलप्रसाद आचार्यले एउटा कुरा निकाल्छन्। कान्छोको त उमेर अझै बाँकी छ, तेरो त उमेर पनि भयो, बिहे गर्ने बेला पनि भयो, तर कतै सेटल हुन सकिनस्, गाउँ समाजले पनि कुरा काट्न थालिसके भनेर जेठो छोरा मिलनलाई सुनाउँछन्। यो एक्ज्याक्ट कन्भर्सेसन नै अनलाइन खबरले छापेको छ। मिलन विगत 7 वर्षदेखि लोकसेवाको तयारी गर्दै थिए, तर नाम निकाल्न सकिरहेका थिएनन्। मिलन केही बोल्दैनन्, बुबाको कुरो एकहोर सुनिरहन्छन्। त्यो समयसम्म माहौल एकदमै सामान्य थियो। एकैछिनको भलाकुसारी पछाडि अब सबैजना सुत्न लाग्छन्। मिलन र कुलप्रसाद अर्को कोठा बेडरुमतिर लाग्छन् भने भाइ प्रवीण चाहिँ किचनमै रहेको बेडमा सुत्छन्। केही समयमा लाइट अफ हुन्छ। कुलप्रसाद निदाइहाल्छन्, तर त्यही कोठामा सुतिरहेका मिलनलाई भने निन्द्रा पर्दैन। उता किचनमा भाइको पनि बत्ती निप्छ र प्रवीण पनि निदाउँछन्, तर मिलनलाई उकुस मुकुस हुन्छ। मिलनलाई अघि बुबाले भनेको कुराले मनमा पिरोलिरहेको हुन्छ। 74 सालमा उनी काठमाडौँ छिरेका थिए। अहिलेसम्म उनीसँग न त राम्रो जागिर थियो न त ब्याङ्क ब्यालेन्स नै। लोकसेवा भनेर लडिरहेको 7-8 वर्ष भइसकेको थियो। सँगैका साथीहरूले के गरिसके के विदेश जानेहरूको पनि राम्रै थियो, देशमै पनि राम्रै गरिरहेका साथीहरू पनि थिए। यो कुराले उनी निदाउनै सक्दैनन्। घडीमा बिहानको 5:15 भइसकेको हुन्छ। उनको मनमा कन्टिन्युस कुराहरू खेलि नै रहेको हुन्छ। त्यही क्रममा उनी जराकजुरुक्क उठ्छन्, कोठाको एउटा कुनामा रहेको डम्बेल उठाउँछन् र आफूसँगै सुतिरहेका बुबाको टाउकोमा प्रहार गर्छन्। कुलप्रसाद आचार्यले आइया पनि भन्न पाउँदैनन् र उनको ठाउँको ठाउँ मृत्यु हुन्छ। त्यसपश्चात उनी भाइ सुतिरहेको अर्को कोठा किचनतिर लाग्छन् र भाइको बेड नजिकै रहेको लोरोको सहयोगले 4-5 पटक उनको टाउकोमा प्रहार गरी हत्या गरिदिन्छन्। हत्या गरेको 1 घण्टा यानि कि बिहानको 6:15 तिर उनले कोठामा ताला लगाउँछन् र घरबाट निस्कन्छन्। अब बुबा र भाइको हत्याको पश्चाताप उनीमा आइसकेको थियो। उनी अब त्यहाँबाट निस्की भक्तपुरको बिरुवातिर लाग्छन्। आफूले भिरिरहेको गलबन्दीको पासो लगाउँछन् र झुन्डिन्छन्।
तर त्यो पास्तो चुडिन्छ र उनी बच्छन्। आफूले आफूलाई मार्न सक्दैनन् र अब कोठामा पनि फर्कन सक्दैनन्। आइतबारको दिनभरि नै पश्चातापसहित भक्तपुर दरबार स्क्वायरतिर डुल्छन् र रात परे पछाडि चाबेल नजिकैको एउटा होटलमा रुम बुक गरी त्यहीँ सुत्छन्। उता खोटाङ स्थित घरबाट आमाले काठमाडौँमा फोन गर्छिन्। दुवै छोरा अनि श्रीमानको नम्बरमा पनि कल उठ्दैन। यता कोठामा हिजोबाट ढोकामा ताला लागेकाले घरबेटी र अन्य छिमेकीहरूलाई पनि धेरै शङ्का उपशङ्का उब्जन थाल्छ। अनि उनीहरूले भक्तपुर जिल्ला प्रहरी कार्यालयमा खबर गर्छन्। खबर गरेको केही समय पछाडि प्रहरी बालकोट स्थित उक्त घरमा पुग्छ, केही खानतलासी गर्छ र कोठा फोड्छ। एउटा कोठामा बेडमा बाबु कुलप्रसाद आचार्यको हत्या गरी सिरक ओडेको अवस्थामा लास भेटिन्छ। त्यस्तै भान्सा कोठामा सुतेका कान्छा छोरा प्रवीणको भने विभत्स तरिकाले टाउकोमा सिलौटाले प्रहार गरी अनुहार नै चिन्न नसक्ने अवस्थामा शव फेला पर्छ। प्रहरीले ती दुवै शवलाई उठाएर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि पठाउँछ। खानतलासी गर्दै गर्दा प्रहरीले कोठाभित्र कुनै पनि चोरी वा डकैती नभएको भेटाउँछ। अनि भक्तपुर जिल्ला प्रहरी कार्यालय र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यो चोरी होइन हत्या नै हो भन्ने निष्कर्षमा पुग्छ र पहिलो शङ्का अनुरूप कोठामा सँगै सुतेका जेठा छोरा मिलनको खोजी कार्य सुरु हुन्छ। उक्त घटनाले बालकोट लगायत पुरै उपत्यका नै तात्छ। अझ सामाजिक सञ्जालका कारणले त देशैभर यो खबर फैलिसकेको थियो। तर घटना घटाएर भागेका मिलन आचार्य भने अझै पनि चाबेल स्थित होटलमै लुकेर बसेका थिए। सोमबार साँझ पनि उनी होटलमै बस्छन्। उनलाई प्रहरीले खोजिरहेको र घटना सार्वजनिक भएको कुरा उनले मङ्गलबार बिहानको पत्रिका पढेपछि मात्र थाहा पाउँछन्। अब प्रहरीलाई सबै कुरा थाहा भएको र आफू धेरै समय लुकेर बस्न समेत नसक्ने भएकाले मङ्गलबार बिहानै मिलन सरासर महाराजगञ्ज स्थित प्रहरी कार्यालय जान्छन् र हत्या मैले नै गरेको हो भनी आत्मसमर्पण गर्छन्। प्रहरीले मिलनलाई हिरासतमा लिन्छ र उनको बयान लिने काम सुरु हुन्छ। बयान लिँदै गर्दा घटनाका थुप्रै भित्री रहस्यहरू खुल्दै जान्छन्। भक्तपुर डिस्ट्रिक्ट पुलिस रेन्जका डेप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस ढुण्डीराज नेउपानेले लिएको बयान अनुसार कुलप्रसाद आचार्यलाई आफ्नो जेठो छोरो पनि आफ्नै जेठी छोरी जस्तै सरकारी जागिरे भइदियोस् भन्ने चाहना रहेछ। त्यसैले छोरोलाई लोकसेवाको तयारी गर्न भनी काठमाडौँतिर पठाएका रहेछन्। मिलनलाई भने नेपालमै बस्न फिट्टिकै पनि मन रहेन रहेछ, अस्ट्रेलिया जान मन रहेछ। तर बुवाले भने उनलाई नभएर उनकी बहिनीलाई अस्ट्रेलिया पठाइदिएछन् र उनलाई लोकसेवाको तयारी गर्नै पर्छ भनेर काठमाडौँ पठाएका रहेछन्। 2074 सालमा काठमाडौँ आएका मिलनले 7 पटकसम्म नायब सुब्बा र खरिदारको परीक्षा दिँदा पनि सफल हुन सकेनछन्। सानैबाट पढाइ राम्रो हुँदाहुँदै पनि जागिर पाएका रहेन रहेछन्। घरको आर्थिक स्थिति एकदमै नाजुक रहेछ। 2 छोराहरूको काठमाडौँमा खर्च अनि भाइको कलेजको फी र स्वयं मिलनको पनि ट्युसन खर्चले गर्दा कुलप्रसाद आचार्यलाई आफ्नो सानो जागिरले सबै सम्हाल्न अलि गाह्रो परिरहेको रहेछ। यता भाइ प्रवीण आचार्य भने पढ्नभन्दा बढी मोडलिङ र अनेकमा कुदेकाले मिलनलाई त्यो कुरा पनि मन परेको रहेन रहेछ। 25 वर्षसम्म पुग्दा पनि राम्रो पढाइ हुँदाहुँदै पनि रोजगारी नपाएकाले मिलनलाई बडो पीर र आफैसँग धिक्कार लागिरहेको रहेछ। त्यही पीरका कारण मिलन बिस्तारै डिप्रेसनको शिकार हुन पुगेछन्। औषधि पनि लिने गरेका रहेछन्। डिप्रेसनकै कारण उनले कि त परिवारलाई नै सिद्ध्याउने कि त आफै पनि हत्या गर्ने सोचेका रहेछन्। पछिल्लो दसैँ तिहारमा गाउँ गएको समयमा नै उनले आफ्नो पुरै परिवारलाई नै मार्ने प्लान बनाएका रहेछन्। तर त्यो समय के मिलेन प्लान एक्जिक्युट गर्न सकेनछन्। अनि आफ्नै बुबा काठमाडौँ आएको बेला बुबा र भाइको हत्या गरेछन् र आफूलाई पनि सिद्ध्याउन खोजेछन्। रुखमा गएर पासो लगाउन पनि खोजेका रहेछन्, तर पासो फोक्लिएकाले उनी बचेका रहेछन्। त्यो मोमेन्टमा उनलाई भगवानले नै नमर भनेको होला जस्तो लागेछ र फेरि दोस्रो पटक पासो लगाउने प्रयास गरेन रहेछन्। र आमालाई पाल्नकै लागि भगवानले नै मलाई बचाएको सोची अन्त्यमा गएर प्रहरीमै आत्मसमर्पण गरेछन्। अहिले प्रहरीले उनीमाथि थप अनुसन्धान गरिरहेको छ। यो भिडियो बनाउँदासम्म यो घटनाबारे प्राप्त जानकारी यति नै हो। थप डिटेल्सहरू आएमा त्यसको जानकारी दिने नै छौँ। अब तपाईँ हाम्रो रेगुलर भ्युअर हो भने यहाँलाई थाहा नै होला हामीले खासै यस्तो भिडियोहरू बनाउँदैनथ्यौँ। तर यो घटना एउटा परिवारको कथा मात्र नभएर सिङ्गो नेपालकै सबै मिडल क्लास फ्यामिलीको कथा हो। हत्यादेखि बाहेक कति कुरामा तपाईँ आफैले रिलेट गर्नुभयो सोच्नुहोस् त। बुबाआमा गाउँमा, छोराछोरी सहरमा डेरा लिएर बसेका छन्। पढ्दै कोही जागिर गर्दै, अधिकांशले परिवारकै करकापमा या समाजले के भन्ला भनेर आफूलाई मन नलागेको विषय पनि पढ्दैछन्। आफूलाई मन नलागेको जागिर गर्दैछन्।
जागिर गर्नेहरूले पनि कमाएको पैसा बचाउन सकेका छैनन्। महँगी बढेको बढै छ। सँगै पढेको साथी अस्ट्रेलिया अमेरिका गइसक्यो। सामाजिक सञ्जाल उनीहरूकै फोटोले रङ्गिन छ। कतिको विवाह भइसक्यो। तपाईँको पनि उमेर आइसक्यो। सुनको भाउ बढेको बढै छ। पुर्ख्यौली सम्पत्ति नमासिकन अहिले विवाह गर्ने स्थिति धेरैको छैन। त्यो पुर्ख्यौली सम्पत्ति मास्न पनि मन छैन। हाम्रो च्यानलका अधिकांश भ्युवर्सहरू अहिले 18 देखि 35 वर्षका हुनुहुन्छ। के यो कथा आचार्य परिवारको मात्रै कथा हो त? तपाईँ हाम्रो घर घरको कथा होइन र यो? जे मिलनले गरे त्यो गलत गरे, त्यो अपराध नै थियो। तर अपराधी र हत्यारा त समाजले नै जन्माउने होइन र? यो भिडियोको रिसर्च गर्ने क्रममा एक्समा एउटा पोस्ट देखेको थिएँ। सबैभन्दा ठुलो दोषी हाम्रो देशको नियम कानुन हो। 6 वर्षदेखि पढ्न सुरु गरेर 26 वर्ष पुग्दा पनि न पढिसकिन्छ न त आत्मनिर्भर हुने बाटो नै छ, न कुनै रोजगारी नै छ। मात्र युवाहरूमा मानसिक तनाव, पारिवारिक चिन्ता र सामाजिक दबाव। यसकै परिणाम हो बालकोट घटना। अब त्यो उहाँको ट्विट भने मलाई चाहिँ चित्त बुझ्यो। यस्ता घटनाहरू अब फेरि कहिल्यै सुन्न नपरोस्, हामीले पनि कहिल्यै सुनाउन नपरोस्। हस्त। थ्याङ्क यू फर वाचिङ।